अल्छी चाहिँ किन लाग्यो तिमीलाई घर जाउँ चाहिँ किन लाग्यो मेन रिजन चाहिँ ठिकै छ त यति नै हो मान्छेमा हुने नि रमाइलो भइरह अब त आइपुगिहाल्यो अब आज बस्ने त अनि भोलि फर्किने भोलि एक दिन बस्ने त हो लाइफको एउटा एक्सपिरियन्स हो होइन बाहिर चाहिँ पुरै कुहिरो लागिरहेछ क्या लास्ट कुहिरो लागिरहेछ होइन मनी सब मनी भिजिरहेछ हो अनि केटाहरू चाहिँ यहाँ अब पल्टिन थाल्छ कि गाइस हामी चाहिँ यहाँ चियाबाट त्यहाँ मोडका चिया घरबाट निस्किसक्यौँ होइन सो हे गाइस सबैलाई स्वागत छ आज चाहिँ मेरो नयाँ भ्लगमा आज हामी चाहिँ स्पेसल धरामा छौँ है यहाँ सन्दीप छ यहाँ भित्र छ बुढे पागल त्यो चाहिँ मेरो साथी हो होइन मैले जे भन्दा नि भयो बेसरी अहिले त्यहाँको मान्छे अनि त्यो आज चाहिँ हामी कन्याम जाँदैछौँ होइन कन्याम गइसकेपछि अनि त्यसपछि आज चाहिँ स्पेसली साकेला अनि त्यसपछि त्यो हो बाटोमा अब साकेला रहेछ भने हेर्दै पनि जान्छौँ नभए हामी इलाममै कन्यामै गएर साकेला हेर्ने हाम्रो केटाहरूको प्लान छ सो त्यही भएर आजको हाम्रो डेस्टिनेसन चाहिँ इलाम रहने छ भने हामी चाहिँ यहाँ धरानबाट पनि निस्किन्छौँ हामी चाहिँ कहाँ यो बेतना तल होइन बेतना तल आइपुग्यो हामी चाहिँ टाढै पुग्नु पनि हुन्छ त्यही भएर अब यहाँ छिरिरहेको छ होइन बेतना तल चाहिँ यहाँनिर उर्लाबारी आइपुग्यौँ यहाँ पुरै धुलै यहाँ लेउै बसेको छ मोर होइन त्यही अब हामीलाई अझ 75 किलोमिटर 76 किलोमिटर हो बाँकी छ होइन अब धुलो सब केटाहरू पाउडरले लटपटेर बसिरहेको छ यहाँ यसको कालो पुरै फुसै भइसकेको छ अनि हाम्रो यहाँ सर पनि पुरै धुलोले बिजोग हुने भइसक्यो होइन अब झ्याउ लागिसक्यो यार बाइक चलाउँदा यस्तो साग सब पोलिसक्यो सो त्यही भएर हामी चाहिँ अब बिस्तारै हिँड्छौँ होइन ल फाइनली हामी चाहिँ दमक आइपुग्यौँ होइन अहिले चाहिँ यहाँ भाटपट्टि नै अगाडि छौँ हामी चाहिँ यहाँ मटका चिया खाने भनेर बसेको लेट्स सी गाइस त्यहाँनिर एउटा दामी क्याप्सन पनि रहेछ तपाईँहरू आफै पढ्नु होला होइन म चाहिँ देखाइदिन्छु मैले चाहिँ देखिसकेँ ल के बनाना कि चक्लेट कि स्ट्रबेरी कि बनाना खाउँ किनकि पेट दुखिरहेको छ क्या बनाना लस्सी 4वटा बनाइदेऊ न तिमी चाहिँ के गर्दैछ रुपेश त आफ्नो कपमा के लेख्छ लास्टमा कपमा लेखिरहेको छु म एकछिनमा रिभिल गर्छु म गाइस हामी चाहिँ चिया खाइछौँ यहाँ मटका चिया होइन मटका चिया घर त्यसपछि यहाँनिर चाहिँ कस्तो सिस्टम भन्दा नि एकदम लास्ट मन पऱ्यो नि यहाँको चाहिँ के भन्दाखेरि हामीले चिया खाइसकेपछि यहाँनिर चाहिँ के लेखेर हाम्रो हुन्छ नि एउटा चिनो भनौँ त्यस्तो टाइपको राख्नु मिल्दो रहेछ अनि त्यसपछि हाम्रो केटाहरूले चाहिँ यहाँ लेखिसकेको रहेछ मैले पनि लेखेँ होइन केटाहरू लेखिसकेँ यहाँ अनि त्यसपछि यहाँनिर छुट्टा यो चाहिँ मैले लेखेको यो धीरजले होइन के लेखेर नगर्न त्यस्तो अहिले यहाँनिर हामीले चाहिँ यहाँनिर टक्क दामी छ यहाँनिर तपाईँहरू आएर यहाँनिर पढ्न सक्नुहुन्छ गाइस हामी चाहिँ यहाँ चियाबाट त्यहाँ मोडका चिया घरबाट निस्किसक्यौँ होइन थ्याङ्क यू त्यो बहिनीले एकदम दामी चिया खुवायो है अनि त्यसपछि बनाउने स्पेसली बनाउने मान्छेले थ्याङ्क्स अनि त्यसपछि तपाईँहरू नै आउनु सक्नुहुन्छ त्यहाँ मोडका चिया घरमा चाहिँ के भन्छ हामी चाहिँ लस्सी र चिया खायौँ होइन लास्ट मिनट थियो सो त्यही हो यहाँनिर दमकनिर यो भाटपट्टि नै अपोजिट साइडमा छ यो चाहिँ अनि त्यसपछि इटरीमा पनि छ भन्दै थियो बहिनीले लेट्स सी फर्क्यो भने फेरि त्यहाँ पनि हामी छिर्नेछौँ अनि त्यसपछि हाम्रो रमाइलो भयो थापालाई कस्तो भयो चिया कस्तो लाग्यो तँलाई चिया एकदम स्पेसल लाग्यो मलाई मिठो छ तिमीलाई कस्तो लाग्यो तिमीलाई कस्तो लाग्यो चिया एकदम मिठो छ ल मिठो छ है मलाई नि एकदम दामी मिठो लाग्यो होइन युनिक लाग्यो अनि त्यसपछि एक्स्ट्रा पनि लाग्यो नि त लास्टै गर्मी होइन क्या पसिना चिर भएर पसिना भइरहेको थियो टक्क यस्तो हेरेको होइन यहाँ मटका चिया रहेछ अनि यहाँ छिर्यो अनि तातै चिया खाइदिएको होइन लास्टै गर्मी भएको थियो त्यही पनि तातै चिया खाँदा लास्टै तातोले काट्दो रहेछ बल्ल थाहा भयो ठिक छ हेड है सी यू अगेन स्टे ट्युन
ल हाम्रो बाइक चाहिँ यहाँ छ हामी यहाँनिर किन रोकेको भन्दाखेरि म तपाईँहरूलाई एकछिनमा भन्छु होइन यहाँको सिनियर चाहिँ मिस्ट्री एकदम खत्रै छ क्या यहाँको होइन अब कुन होइन के भन्छ ठाउँको नाम त थाहा भएन तर पनि हुन्छ नि आँखाले हेर्दाखेरि त इन्फर्मेसन ए यो भनेर त उयो स्ल्याबमा हाल्नलाई हौ स्ल्याबले त्यो उकाल्ने त्यो खाली भाग छ नि त्यहाँनिर लगेर टाँस्ने हो क्या टाँसेपछि यसले जरा लिन्छ जरा हरियो हुन्छ होइन अनि त्यसपछि माटो झर्दैन टाइपले त्यस्तो हो क्या पोज दियो केटा पोज मतलबै भएन धीरज डोना थापा इज योर इन द हल्का हुनु गएको हो त्यो चाहिँ होइन अनि त्यसपछि दिस वे यतातिर चाहिँ यता सब यो जङ्गलै मसलाको रहेछ क्या उता पर चाहिँ त्यतादेखि सलकै छ रुखहरू सिधै छ है के को थाहा भएन तर दामी देखिरहेको छ यार यो 2 लट रोपेको होला के यो तर कसम होइन कस्तो दामी ठाउँ के है यहाँनिर चाहिँ कसम स्पेसल्ली पिकनिक होइन वनभोजहरू यताउता यसो हुन्छ नि माइन्ड फ्रेस गर्नलाई चाहिँ लास्टै दामी ठाउँ छ कि यो ठाउँ चाहिँ अति दामी लाग्यो मलाई चाहिँ होइन केटाहरूलाई नि लास्ट मन गरेर हामी चाहिँ यहाँनिर बसिरहेछौँ होइन ए कोही पनि सुन्दैन त ल अब धीरजले के बोल्छ है माइन्ड नगर्नु होला वाउ इङ्ग्लिस जान्छ मेरो ड्रोन सट इङ्ग्लिस हान्ने त इङ्ग्लिसमा अलिकति यहाँ के डेडिकेट गर्छ नि ल यो ठाउँलाई के भन्न चाहनु केही भनिदियो त ल What you want to see? वान टिसी एनटिसी अल्छी चाहिँ किन लाग्यो तिमीलाई घर जाउँ चाहिँ किन लाग्यो मेन रिजन चाहिँ ठिकै छ त यति नै हो मान्छेमा हुने नि रमाइलो भइरह अब त आइपुगिहाल्यो अब आज बस्ने त अनि भोलि फर्किने भोलि एक दिन बस्ने त हो अबले कहिले झ्याप भएर यता जाउँ उता जाउँ भन्दैन सन्दीपले सिन्धुली भन्दा अलिक पर जस्तो लाग्यो इलाम त्यही भएर जाउँ भनेर थियो क्या लगाइज हाम्रो चाहिँ अब रेस्ट पुग्यो अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ लगभग अब यहाँबाट कति घन्टा जति पुग्ला 1 घन्टामा पुग्छ 1 घन्टा अब भन्नु बिस्तारै गयो भने 1.5 घन्टा 2 घन्टाको रेन्ज राखौँ होइन 2 घन्टातिर चाहिँ हामी अब पानी पनि पर्ला जस्तो पानी पर्ला जस्तो भइरहेछ मौसम पनि अब त्यस्तै तर बिहानदेखि नै यस्तै हो मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेको परेको चाहिँ छैन अहिलेसम्म राम्रो छ आज हिँड्नलाई बाटो चाहिँ साथी एकदम हुन्छ नि बिस्तारै आउनुपर्ने हुन्छ पिच छ फेरि बाटो बिग्रेछ अब यहाँ चाहिँ रुबेश चाहिँ यहाँ छ उसले चाहिँ आफै बाइक चलाउँछ त्यही भएर अब बेला उसले बोल्न पाउँदैन त्यही भएर अब हामी चाहिँ ठाउँ धीरजमा मैले चाहिँ ठाउँमा हामी बोल्दै जान्छौँ चिल गर्छौँ हामी उता चाहिँ सन्दीप छ उसलाई चाहिँ एकदम अल्छी लागेको छ बाइकमा हेर ल अब साथीहरू अब हामी बिचमा अब सायद खाजा खान यत्तिकै रेस्ट गर्न बस्छौँ होला त्यतिखेर फेरि कुरा गरौँला धन्यवाद अब हामी चाहिँ बाइकमा चढिसक्यौँ यहाँ धीरज छ बाइक यता हामी चाहिँ जानुपर्ने हुन्छ यहाँ चाहिँ अब बोलेको केही सुन्दैन यो बाइकबाट चाहिँ त्यही भएर अब हामी कहाँ रोक्छौँ त्यहीँ गएर कन्टिन्यू गरौँला गाइस हामी चाहिँ यो कुन ठाउँ अरे यो जयपुर सुनारी भोटे टाढा अरे बुधबारे त्यतै होला बुधबारे हुँदै जाने होइन यता हो कहाँ आइपुग्यो अरे है बुधबारे सुनारी बुधबारे भइरहेछ भित्रबाट जाने अब यो चाहिँ हामी भित्रबाट आएको जयपुरमा पुग्यौँ अनि त्यसपछि यहाँबाट कति किलोमिटर छ अब धेरै छैन हौ सन्दीप कपाल बल भयो सन्दीप 40 किलोमिटर त छ हामी बिस्तारै जाँदैछौँ लगाइस हामी चाहिँ के बुधबारे हो यो सुनारी बुधबारे भन्दा अलिकति अगाडि केटाहरू यहाँनिर पानी खाने सुपारी गाडी वे आर इन द सुपारी गाडी है त यहाँ चाहिँ पछाडि सब सुपारी नै सुपारी छ
लाइन देखिरहेको छ अलिकति थक्यो मुख पनि बलुवाले धेरै सायद आज खाना नि खानु पर्दैन होला यहाँ है धुलो खाएर यति धुलो खाएको छ कि हामीले होइन सन्दीप त बिमारी हुन्छ यार मास्क किन भन्ने चाँडो अब हामी पानी खाएर एकछिन बसेर हामी निस्किहाल्छौँ गाइस अब हामी चाहिँ हिँड्न लाग्यो हाम्रो राइडर चाहिँ थाकिसकेको छ के भयो उसको चाबी हरायो अरे फेरि यहाँनिर कहाँ हरायो त चाबी अब फेरि लगाइस हामी चाहिँ यहाँनिर यो गयो अब त ठ्याक्कै थाहा भएन त्यो सरकति अब इलामको मैले देखिरहेको चिया बगानहरू स्कुलले भाइले चाहिँ यहाँ उयो रहेछ नि त नि साकेला आज चाहिँ फेरि राई लिम्बूहरूको चाहिँ यहाँ आज पर्व हुन्छ नाचिरहेको छ यहाँ साकेला भइरहेको छ राम्री राम्री राई लिम्बूहरू यतातिर हुनुहुन्छ हामी चाहिँ मगर पऱ्यो होइन अब केही पनि केही छैन हेर्नु त पाइयो नि त हेर्नुहोस् हाम्रो साथी चाहिँ अगाडि हिँड्दा छ ऊ चाहिँ हतपत रोकिँदैन ऊ चाहिँ हिँडेपछि हिँड्यो उसको बस डेस्टिनेसन कहाँ हो उसलाई थाहा हुनु पऱ्यो त्यहाँ पुग्छ ऊ एकैचोटि उसलाई बिचमा यस्तो उस्तो मतलबै छैन उसलाई हामी आओस् नआओस् हाम्रो बाइक रोकोस् उसलाई मतलब हुँदैन हिँडेपछि हिँड्यो उसले जहाँ पुग्नु पनि त्यहाँ गएर पर्खिन्छ त्यही हो बिस्तारै गइरहेको छ राम्रो छ मौसम पनि राम्रो छ अघि पानी पर्ला जस्तो भइरहेको थियो अहिले चाहिँ राम्रो छ मौसम दामी छ बवाल छ लास्ट मजा आइरहेको छ यार लगाइ त्यस्तै हो अब उसले चाहिँ खासै बोल्न पाएन आज अब यस्तै हो उसले गर्दैन अब उसको सायद भ्लगमा हामी किन्छौँ होला मलाई पनि थाहा छैन अब उसको अब च्यानल चाहिँ अब हामी लिएर हामी चलाउने हो अब खासै बोल्दैन उसलाई मतलबै छैन हिँड्दा छ अगाडि यो भिडियो चाहिँ उसले हाल्छ कि हाल्दैन थाहा छैन एडिट गर्ने उयो आफै हो हाल्यो नि नहाल्यो नि हामीले चाहिँ बोलिदिएर यहाँ अब रोड पनि राम्रो छ यतातिर मौसम दामी छ मौसम बवाल छ अब रमाइलो गर्नुपर्छ अब रमाइलो भने यस्तै हो हामी साथीभाइहरू बसेर रमाइलो गरिन्छ खास हाम्रो प्लान के भने गाउँमा बसेर लास्टै गर्मी भयो होइन त्यसपछि शीतल खाना हामी मिलाइदिएको अगाडि जब चाहिँ हामी लगभग आइपुग्यो होइन मौसम पुरै जाडो हुन थालिसक्यो अलिकति फेरि जाडो हुन थाल्यो खुसी छ 9 किलोमिटर रहेछ अब आज त भ्यू नदेख्नु भयो देख्दैन अब काम लाग्नुपर्छ भ्यू पनि देख्दैन के रोड मात्रै यो एकछिन अलिकति क्लिप हाल्न चाहिँ हुन्छ यो होइन त्यसो छ भनेर अब आफू कस्तो देखाएको छ भनेर हेर्नु पऱ्यो हामी चाहिँ अन द वे छौँ होइन लगभग 2-3 किलोमिटर मात्र बाँकी छ अब हल्का हल्का भ्यू देखिसक्यो यहाँबाट नै है को सो त्यो गाइज हामी चाहिँ अब एकछिनमा पुग्छौँ त्यहाँनिर धेरै टाढा छैन होइन एकछिन रेस्ट गरिरहेको छौँ होइन यहाँ भर्खर उज्यालोदेखि एकैछिनमा कुहिरो लागेको छ यहाँनिर चाहिँ खत्रै जाडो छ चिसो भइरहेको छ यहाँ अति नै त्यहाँनिर ब्याड बिज भन्ने गीत पनि गाइरहेको थियो सन्दीपले यस्तो खतरा झोला ग्याङको गीत पनि गाइरहेको थियो सन्दीपले सो त्यो अब हामी यहाँनिर एकछिन रेस्ट गर्छौँ जान्छौँ होइन किनभने ब्याक साइड लास्ट पोलिरहेछ यहाँ हातमा ठेउला उठिसक्यो मेरो साँच्चै नि हातमा ठेउला उठिसक्यो मेरो बट ठेला हो ठेला सबै उठिसक्यो महाकसम त्यही हो ओ बेबी कस्तो लागिरहेछ त नि जाडो भइरहेछ ठिकै भइरहेछ ल अनि त्यसपछि अब हाम्रो डेस्टिनेसन भनेको अब धेरै टाढा छैन नजिकै छ सो त्यो किप वाचिङ है बाइकको हालत एकदम खराब भइरहेछ यहाँनिर ल
के हो यो वे टु हेभन टर्निङ अहिले नदेखेर सिधै तालतिर गयो भने जाडो छ बोल्न पनि मन लागेन जाडोले पुरै भइसक्यो मुख ढोको जस्तो भइसक्यो अनि ल फाइनली हामी चाहिँ होइन यता एउटा दाइले भनौँ न हामीले त्यहाँबाट पिकअप गर्नुभयो अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट रुम हेर्न आयौँ त्यसपछि मन पर्यो जोस् दामी रहेछ रुम चाहिँ होइन केटाहरू यहाँ छ है खोइ त्यो रुममा छोड्दै ल त्यो गाइज होइन जोस् रुम चाहिँ खत्रै छ होइन जोस् मन पर्यो दामी छ होइन सस्तोमा तर लास्टै राम्रो रुम पाएँ के सेटिस्फ्याक्सन सस्तो त नभनौँ तर जोस् एभरेज भनौँ न एभरेज हो राम्रो एभरेजमा अब यस्तो मिठो रुम छ ल ठिक छ ल गर्नु पनि सजिलो हुन्छ यहाँ त्यो गाईघाटको जस्तो रुम हेरेको त्यहाँ त अति भयो भने दामी खत्रै ल यहाँनिर टक्क यहाँ इमर्जेन्सीमा केटाहरू फेरि रोडमै सुत्दिउँ भनिसक्यो अनि त्यही भएर त्यस्तो ठाउँमा गएर बसिदियो लाइफको एउटा एक्सपिरियन्स हो होइन बाहिर चाहिँ पुरै कुहिरो लागिरहेछ क्या लास्ट कुहिरो लागिरहेछ होइन मनी सब मनी भिजिरहेछ हो अनि केटाहरू चाहिँ यहाँ अब पल्टिन थाल्छ कि ल त्यो अब हामी एकछिनमा फ्रेस हुन्छौँ फेरि निस्किन्छौँ माथि नै जानुपर्ने हुन्छ हामी किन भन्दाखेरि घुम्न आएको मान्छे घुम्न जानु पर्यो सो पुरै कुहिरो छ कि पुरै पानी परेर शीत परिरहेछ होइन सो त्यही भएर नि यहाँनिर चाहिँ चिसो भइरहेछ सो अब त्यही हो अब फ्रेस हुन्छौँ हामी तर हामीले पुरै भ्यूहरू चाहिँ देखाएको छैनौँ किन भन्दाखेरि अहिले त बाहिर त पुरै कुहिरोले केही पनि देखाएको छैन क्या यहाँनिर 5 मिटरको डिस्टेन्समा पनि केही पनि देखिरहेको थिएन अघि सो त्यही भएर चाहिँ ल अब हामी फ्रेस हुन्छौँ होइन केटाहरू अब कपडा सपडा चेन्ज गर्ने हो मेरो नि फोहोर कपडा भइरहेछ हिजो पनि नमस्ते झर्ना गएर सब कपडाहरू भिज्यो अब यो सुक्खा छ एउटा अब जे भयो नि एउटा एडजस्ट गरेर हामी चाहिँ अब निस्किनुपर्ने हुन्छ ल केटा हो फ्रेस हो है अब गाइस है हामी चाहिँ फ्रेस पनि भयौँ नुहायौँ पनि चिसो भयो भने लास्ट मजा आयो जे होस् चिसोमा नुहाउनलाई सो अब चाहिँ हामी बाहिरतिर निस्किन्छौँ निस्किँदैन थाहा छैन सबतिर कुहिरो लागिरहेछ नि त सो त्यही भएर हामी अब निस्किँदैनौँ पनि होला सायद आज तर भोलि चाहिँ बिहानै हामी निस्किनुपर्ने हुन्छ सो आजको ब्लग चाहिँ यति नै गरौँ सबलाई थ्याङ्क यू हेरिदिनु भएकोमा किप वाचिङ किप सपोर्टिङ सबले लाइक सेयर सब्सक्राइब अनि त्यसपछि कमेन्ट गरिदिनु होला अनि त्यसपछि सबलाई बाई बाई ल भोलिको ब्लग चाहिँ अति मिठो हुनेवाला छ सो भोलिसम्म के भन्छ कस्तो अड्केर बोल्यो ल बाई बाई सबलाई बाई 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 बाई